सो यदि तपाईँहरू चाहिँ नयाँ घर बनाउँदै हुनुहुन्छ र तपाईँको साइटमा चाहिँ कति मटेरियल झरेको रहेछ अनि त्यसपछि कति लेबरहरूले दिनमा काम गरिरहेको रहेछ भन्ने कुराहरू ट्र्याकिङ गर्नुपर्ने छ र तपाईँलाई खालि उता कन्स्ट्रक्सन कम्पनीजमा मेरो सामान कतिको झऱ्यो कति रुपिस भयो भन्ने कुराहरूबाट त्यस्तो धेरै क्वेसनियरहरू गरिराख्नु छैन ब्याक एन्ड फोर्थ भने चाहिँ यो भिडियो हेर्नुहोस् है त। सो यो भिडियोमा चाहिँ मैले एउटा एप्लिकेसन बनाएको छु जुनमा चाहिँ तपाईँले यस्तो स्क्रिन देख्नुहुन्छ आफ्टर साइन अप गरिसकेपछि र साइन इन भइसकेपछि अनि तपाईँले यसमा चाहिँ नयाँ प्रोजेक्ट क्रिएट गर्न मिल्छ र सपोज म प्रोजेक्टको नाम लेख्छु अहिले। सो कि अलराइट मैले चाहिँ प्रोजेक्टको नाम लोकेसन्स नम्बर अफ फ्लोर्स अनि त्यसपछि मैले क्लाइन्टको नाम स्टार्ट डेटहरू कहिलेबाट सेलेक्ट भएको थियो त्यो सबै राखेको छु र कन्ट्र्याक्टरको भनेर राखेको छु र मैले स्ट्याटसमा चाहिँ अन होल्ड हो कि एक्टिभ हो भन्ने कुरा पनि यसबाट राखेको छु होइन। सो म यसरी क्रिएट प्रोजेक्ट गर्छु अनि यसरी चाहिँ प्रोजेक्ट सक्सेसफुली क्रिएटेड भनेर मेसेज आउँछ अनि तपाईँले रिफ्रेस गर्नुभएपछि तपाईँको आफ्नो प्रोजेक्ट चाहिँ एक्टिभ भएर आउँछ है। सबै एक्टिभ भएको प्रोजेक्टमा चाहिँ तपाईँको टोटल कस्ट टोटल मटेरियल कस्ट लेबर कस्टहरू कति के गयो भन्ने कुराहरू चाहिँ यसमा देखाउँछ भने तपाईँको हरेक फ्लोर कति छ त हाम्रो साढे सिन्स यो 2 तलाको मात्र भएको भएर यसमा मैले 2 मात्र लेखेको भएर फ्लोर 1 र फ्लोर 2 छ। अब यदि तपाईँले 2.5 जानु थियो भने चाहिँ 3 लेख्दाखेरि हुन्थ्यो होइन। सो मैले चाहिँ यसमा फ्लोर 1मा चाहिँ मेरो मटेरियल एड गर्नु पऱ्यो भने चाहिँ मैले यसरी गर्छु मटेरियल एड गर्छु मटेरियलमा गएर सपोज मेरो सिमेन्ट चाहिँ मेरो 523 बोरा झरेको थियो अरे सपोज 852मा झरेको थियो अरे सप्लायरको नाम मैले राम भनेर लेखेँ अरे अनि डेट कहिले झरेको थियो सामानहरू यसरी लेखेँ। मैले रिमार्क्समा लेख्न सक्छु मैले पैसा पेड गरेँ कि गरिनँ भनेर। अब मैले पेड गरेको छैन भने पेड भनेर लेखेँ अनि यसरी मैले एड मटेरियल गर्छु। एड मटेरियल गरिसकेपछि चाहिँ यो मटेरियल चाहिँ हाम्रो यता आउँछ एकचोटि रिफ्रेस गर्नुपर्ने हुन्छ र हाम्रो मटेरियल चाहिँ यसरी इन्ट्री भएर आएको छ। सिमिलरली लेबरको लागि चाहिँ हाम्रो एड लेबर गर्ने स्किल हो कि अनस्किल हो रोल के छ त मेसन छ भने मेसन हाल्यो उसको रेट हालेको छ उसको काउन्ट कतिजना छ त 2जना मेसन छ र आवर्स कति घन्टा गरेको छ भने उसले 13 घन्टा गरेको छ भनेर सपोज गरेँ ओभर टाइम आवर्स मैले 2 घन्टा गरेको छ अरे डेट्सहरू पनि यहाँबाट हामीले राख्न मिल्छ। अनि वर्करको नाम के हो वर्करको नाम चाहिँ सपोज मैले चाहिँ स्याम भनी राखेँ अरे अनि मैले अब रिमार्क्समा के लेख्नु मन पर्ने छ मैले सपोज उसलाई पेड पनि गरेँ भने पेड लेखेँ अरे अनि एड लेबर गरेँ यहाँ टोटल कस्ट आउँछ एड लेबर गर्दाखेरि यसरी एड लेबर्स एडेड सक्सेसफुली भन्छ अनि हामीले एकचोटि रिफ्रेस पनि गर्नुपर्छ सबै कुरा अनि यसरी मसिनहरूको आउँछ होइन। सो समरीमा हेर्दाखेरि हाम्रो टोटल मटेरियल चाहिँ 4,50,000 सकिसकेको छ अरे अनि त्यसपछि हाम्रो लेबर चाहिँ 48 सकेको छ अरे भने यसरी प्रोजेक्ट म्यानेजमेन्ट सबै गर्न मिल्छ है त। सो यो तपाईँलाई डाउनलोड गर्नु मन छ भने चाहिँ लिङ्कमा चाहिँ कमेन्टमा चाहिँ डिजाइन भनेर लेख्नुहोस् म हजुरलाई तपाईँको लिङ्क पठाउँछु। सो ह्याप्पी बिल्डिङ।